स्वागत छ सबैजनालाई। आजको यस भिडियो चाहिँ हाम्रो चाहिँ बिएससी सिएसआइटीको सेकेन्ड सेमको स्ट्याट फर्स्टको होइन कोरिलेसन र रिग्रेसन भन्ने पार्टको सेकेन्ड पार्ट हुनेछ होइन। यो चाहिँ अब योभन्दा अगाडिसम्म जे पढ्यौँ होइन। अब फेरि हामीले त्यही पार्टको नयाँ टपिक के भन्नुको मतलब स्पेयरम्यान ऱ्याङ्क कोरिलेसन कोएफिसिएन्ट पढ्न गइरहेका छौँ होइन। तलपट्टि टाइमलाइनमा पनि कुन सेक्सनमा कुन छ भनेर छ होइन। र फर्स्ट पार्टमा पनि छ, सेकेन्ड पार्टमा पनि हुनेछ। त्यो चाहिँ तलपट्टि आफूले चुज गरेर हेर्नु होला। ल अब यो सिधै चालु गरिदिउँ है त। अब यसमा फेरि हामीले ऱ्याङ्कको कन्सेप्ट युज गर्नुपर्छ क्या। भन्नुको मतलब अब योभन्दा अघिसम्म चाहिँ हामीले अब पर्टिकुलरली यो क्वेसनमा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि अब हेर्नुहोस् है त, यहाँ कुनै पनि चाहिँ रिपिटेड जस्तो खालको छैन होइन। भनेर रिपिट भएको जस्तै लेनोभोमा चाहिँ हाम्रो कुनै पनि रिपिटेड नम्बर छैन नि त। भनेपछि डाइरेक्ट हामीले एउटालाई R1 एउटालाई R2 मानेर गर्दा हुन्छ क्या होइन। अब यदि रिपिटेड भइदिएको भए फेरि हामीले फेरि एउटालाई X एउटालाई Y मानेर अनि फेरि हामीले चाहिँ R मानेर गर्नु पर्थ्यो। तर अब अहिलेको यो पर्टिकुलर केसमा चाहिँ हामीले त्यस्तो गर्नु पर्दैन होइन। भनेपछि अब पहिला सुरु यसलाई चाहिँ कसरी के गर्ने भनेर म पहिला सुरु फर्मुला देखाउँछु होइन। यसमा दुईवटा फर्मुला लाग्छ। यदि फर्मुलावाला चाहिँ यदि थाहा पाउनु भएको छैन भने मैले चाहिँ हजुरले फर्स्ट पार्टको भिडियो हेर्नुभएको छैन एकचोटि हेरेर आउनु होला होइन। ल फर्मुला डिस्कस गर्न लागौँ है त। अब यसमा फेरि के हुन्छ भन्दाखेरि जब रिपिटेड केस नभएको बेला चाहिँ हाम्रो यतिखेर यो स्पेयरम्यानको लागि हाम्रो यो फर्मुला हुन्छ होइन। जहाँ यो समेसन डी स्क्वायर भनेको चाहिँ यो डी भनेको चाहिँ R1 र R2लाई चाहिँ माइनस गरेर हुन्छ, अथवा R2 माइनस R1 गरे पनि हुन्छ, अथवा R1 माइनस R2 जे गर्दा पनि हुन्छ होइन। र त्यसलाई चाहिँ स्क्वायर गरिदिएपछि डी स्क्वायर हुन्छ होइन। र R1 भनेको चाहिँ पहिला सुरुको र फेरि R2 भनेको सेकेन्डवाला सेक्सन। अब अहिले यहाँ चाहिँ हाम्रो एउटा यो टोटल्ली R1 हुन्छ लेनोभो र एसआरवाला चाहिँ हाम्रो टोटल्ली R2 हुन्छ होइन। यसै गरी हाम्रो यदि रिपिटेड केस भएको बेला फेरि यो यस्तो हुन्छ क्या फर्मुला, बुझ्नुभयो नि होइन। हो त्यतिखेर चाहिँ अब यो फर्मुलाहरू चाहिँ घोक्नै पर्छ जसरी नि होइन, अथवा 2-3 चोटि प्र्याक्टिस गर्दाखेरि आफै आउन जान्छ होइन। र फर्मुलाको पिडिएफ चाहिँ मैले प्रोभाइड गरिसकेको छु। अब यसलाई सल्भ गर्नतिर लागौँ। अब यसलाई सल्भ गर्नको लागि पहिला सुरु मैले के गरिदिन्छु, R1 भनेर सेक्सन मानिदिएँ होइन। अनि फेरि R2 भनेर सेक्सन मानिदिन्छु होइन। अनि यो डी भनेको फेरि हाम्रो के हुन्छ, R1 माइनस R2 गर्छु है त। अब हजुरले R2 माइनस R1 गर्दा पनि केही फरक पर्दैन र एउटा चाहिँ डी स्क्वायर भनेर सेक्सन हुनुपर्छ हामीलाई, यति चाहिँ थाहा पायौँ। अब R1मा मैले सबै यो लेख्छु होइन, 5 2 9 यो लेख्छु। अनि R2मा पनि के लेख्छु, 10 5 1 लेख्छु। अब फेरि 5 माइनस 10 गरेर कति हुन्छ, -5 हुन्छ होइन। अनि 2 माइनस 5 गरेर कति हुन्छ, -3 हुन्छ। फेरि 9 माइनस 1 गर्दाखेरि 8 हुन्छ होइन। हो यस्तै गरेर यो लेख्छु। अनि अब 25 अब स्क्वायर गरिदिन्छु यसलाई होइन। अनि स्क्वायर गरेर चाहिँ अब म सबै कुरा लेख्छु है त। पछि यो सबै कुरा सेक्सन गर्छु किनकि छिटो हुन्छ नि त, त्यही भएर चाहिँ मैले अलिक गरेन होइन। अब मैले सबै यतापट्टि गरेँ होइन। अब हाम्रो यतापट्टि चाहिँ के गरिदिने, यसलाई स्क्वायर गरिदिने क्या होइन। सबैले यसलाई के गरिदिने, स्क्वायर गरिदिइसकेपछि सबै हुन्छ क्या, बुझ्नुभयो नि। अब फेरि हामीलाई के थाहा छ, फर्मुला चाहिँ हाम्रो यही नै छ होइन। यही नै हो क्या अरे फर्मुलामा 1 माइनस 6 समेसन डी स्क्वायर बाई एन स्क्वायर माइनस 1 भनेपछि हाम्रो एन भनेको यहाँ टोटलले कतिवटाको छ त्यति लेख्ने हो नि त होइन। भनेपछि एन भनेको हाम्रो यहाँ 10 छ। र अब यसलाई चाहिँ यहाँ समेसन डी स्क्वायर यसलाई जोडौँ है त। यसलाई सबैलाई जोड्दाखेरि हाम्रो 216 आउँछ होइन। र यसो गर्दाखेरि 1 माइनस 6 इन्टु 216 बाई 10 स्क्वायर माइनस 1 होइन। अब यो गर्ने क्रममा हाम्रो नेगेटिभ 0.309 आउन जान्छ क्या होइन। अब यो भनेको त के हो भन्दाखेरि अब यसलाई इन्टरप्रेट पनि गर भनेको छ। त्यही भएर कोरिलेसन बिट्विन कम्प्युटर ब्रान्ड होइन, कोरिलेसन बिट्विन कम्प्युटर ब्रान्ड। अब यहाँ चाहिँ माथिपट्टि फेरि डेल र एसपी, यतापट्टि के फरक पर्दैन होइन। ब्रान्ड अब दुईवटा लेखिदिनु होला होइन। आर लो डिग्री अनि हाम्रो नेगेटिभ पनि छ, लो डिग्री नेगेटिभली कोरिलेटेड होइन। नेगेटिभली
कोरिलेटेड के हैन, नेगेटिभली कोरिलेटेड हो, यति लेखिदिनु हो क्या रिजनमा, अरू केही लेख्नु पर्दैन। ल अब फेरि यसमा चाहिँ अलिकति फरक हुन जान्छ है त, किन भन्दा यसमा पनि हामीले स्पेयरम्यान ऱ्याङ्क कोरिलेसनै तान्ने हो, कोरिलेसन कोएफिसिएन्टै तान्ने हो। तर हाम्रो यहाँ के छ भन्दाखेरि फेरि रिपिटेडवाला केस छ नि त। यहाँ हेर्नु 13 दुईचोटि आएको छ हैन, यसै गरी यहाँ के आएको छ तलपट्टि 19 3चोटि आएको छ। यस्तै रिपिटेड केसको लागि अब कसरी गर्ने त भन्दाखेरि पहिला सुरु हामीले चाहिँ एउटालाई एक्स र एउटालाई वाइ मान्दिने के, एक्स र वाइ मान्दिने हैन। अनि पछि अब यहाँ चाहिँ R1 हुन्छ अनि R2 हुन्छ र अरूको अग्निको जस्तै अब R1 माइनस R2 र D स्क्वायर हुन्छ क्या। अब पहिला सुरु यो टोटली लेख्छु म, पहिला सुरु यी दुईटा हैन, यो लेख्छु हैन। अनि म हजुरलाई के गर्ने भन्छु है त। अब आरमा चाहिँ के गर्ने भन्दाखेरि अब पहिला सुरु यो R1 भनेको यो एक्सको लागि है त। अब यहाँदेखि कुनै एउटा लोएस्ट हुन्छ नि, स्मलेस्ट नम्बर चुज गरे पनि हुन्छ, एउटा ग्रेटेस्ट नम्बर चुज गरे पनि हुन्छ। अब स्मलेस्ट चुज गर्नु भने दुईटैको लागि स्मलेस्ट चुज गर्नु हैन, यदि ग्रेटेस्ट चुज गर्नु भने दुईटैको लागि ग्रेटेस्ट, ठुलो नम्बर लार्ज नम्बरदेखि जानु पर्यो क्या। अब मैले लार्ज नम्बर लेख्छु, अब लार्ज नम्बर छ नि हो त्यो ठाउँमा 1 लेखिदिन्छु। अब 21 पछिको हाम्रो कति हुन्छ, 21 पछिको हाम्रो 40 नै हो भनेपछि मैले अब के गरिदिन्छु, यसलाई चाहिँ यहाँ 2 लेखिदिन्छु क्या। अब फेरि दुईटा यो छ के 13 हैन हो। यतिखेरको केसमा हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो 13 हो नि त, यो 13 लाई मैले यस्तो यहाँ डिनोट गर्नको लागि मात्र है त। अब 13 कतिचोटि रिपिट भएको छ, 2 चोटि रिपिट भएको छ, त्यही भएर यसलाई चाहिँ याम 1 मानिदिन्छु हैन। र अब यो 13 अब यो 2 भइसकेपछि अब एउटा चाहिँ 3 हुन्छ, एउटा चाहिँ 4 हुन्छ क्या अरे, भनेपछि 3 + 4 डिभाइडेड बाई अब कतिवटा नम्बर छ नि त, 2वटा नम्बर छ नि, त्यही भएर 2 ले डिभाइड गरिदिन्छु। यो गर्दाखेरि हाम्रो 3.5 आउन जान्छ भनेपछि हामीले अब यसलाई के लेख्नु पर्यो 3.5 अनि त्यसपछि हाम्रो फेरि 3.5 लेख्नु पर्यो क्या। अब 4 भनेपछि अब हामीले अर्कोपट्टि स्टेपतिर जाँदाखेरि चाहिँ 5 देखि जानु पर्यो, बुझ्नुभयो नि, 5 देखि जानु पर्यो क्या। अब यसपछि हाम्रो 13 पछिको हाम्रो कति हो 7 नै हो क्या अरे। 7 मा हामीले चाहिँ के लेख्नु पर्यो 5 लेख्नु पर्यो, अनि 6 मा चाहिँ हामीले फेरि 6 लेख्नु पर्यो हैन। अनि 5 हो हैन, 5 पनि दुईचोटि छ, 5 पनि कतिचोटि 2 चोटि छ रिपिटेड। अब m2 मानिदिन्छु यसलाई हैन। 5 भनेको कतिचोटि रिपिटेड छ 2 चोटि। अब एउटा चाहिँ 7 र 8 मा हैन, 7 + 8 डिभाइडेड बाई कतिवटा नम्बर हो 2वटा नम्बर हो भनेपछि यसरी डिभाइड गरिदिएँ मैले हैन। अब यो गर्दाखेरि हाम्रो 7.5 आउन जान्छ भनेपछि 7.5 अब यसै गरी यसलाई पनि लिने क्या। अब फेरि यहाँ सबभन्दा हाइएस्ट नम्बर भनेको कति हो 30 हो भनेपछि 30 लाई 1 माने हैन। यसपछिको 29 हो हैन भनेपछि यो 29 लाई 2 माने हैन। यसपछिको फेरि हाम्रो 28 हो, यसलाई चाहिँ 3 माने हैन। अब यसपछिको हाम्रो फेरि 23 नै हो हैन, यसलाई 4 माने। अनि फेरि यो 22 नै हो, यसलाई 5 माने हैन। अनि त्यसपछि 22 पछि त डाइरेक्ट यही रिपिटेडवाला मात्रै बच्यो क्या अरे। अब 19 हाम्रो 3 चोटि रिपिटेड भएको छ, यो चाहिँ मैले कुन नम्बर रिपिट भएको भन्नेको लागि मात्रै है त डिनोट गरेको मात्रै हो, यसलाई चाहिँ लेख्नु पर्ने जरुरी छैन, तर यो चाहिँ जरुरी हो है त। अहिले आउँछ किन जरुरी हो भनेर। अब हाम्रो m3 लेखिदिन्छु भनेपछि हाम्रो कति हो त 5 भयो, 6 7 8 हैन। 6 + 7 + 8 कतिवटा हो एभरेज जाने जस्तै क्या 3 ले भनेपछि हाम्रो कति हुन्छ यो 7 हुन्छ। 7 7 7 भयो। अब चाहिँ माइनस गरेर स्क्वायर मात्रै गरिदिने, अनि लास्टमा चाहिँ समेसन यसलाई चाहिँ d स्क्वायर गरिदिने, यसलाई सबै टोटल टर्मले जोडिदिने हो क्या, बुझ्नुभयो नि। अलिकति देखेको रहेन रहेछ, यो चाहिँ बुझ्नु भयो नि हैन। ठुलो नम्बर लिए पनि हुन्छ, सानो नम्बर पनि लिए पनि हुन्छ, अनि यदि रिपिटेड केसमा चाहिँ गर्ने हो यो हैन। अब ठुलो नम्बरलाई चाहिँ हामीले सानो के अरे 1 2 3 4 यस्तो र्याङ्क गर्दै जान्छौँ, अनि जहाँ जहाँ रिपिटेड पर्छ नि हो त्यसलाई चाहिँ फेरि यस्तो गरेर लेख्छौँ, र यो 2 चाहिँ अहिले यो इम्पोर्टेन्ट छ क्या हैन। अनि एड गरेर त्यो एभरेज तानिन्छौँ र एभरेजवाला नम्बर चाहिँ राखिदिन्छौँ। फेरि अनि हामीले जस्तै 4 बाट इन्डिङ गरेका थियौँ भने अर्कोपट्टि चालु गर्दाखेरि 5 बाट चालु गर्नुपर्ने हुन्छ। अब म यो चाहिँ लेखिहाल्छु है त, यो देखेको थिएन मैले त्यही भएर यो रिपिट गरिदिएको। अब समेसन d स्क्वायर भनेको कति 110 आउने रहेछ हैन, र यान भनेको टोटल सङ्ख्या हैन भन्नाले कतिवटा भ्यालु छ भन्ने कुरा 8 वटा छ। अब हामीले यो फर्मुला युज गर्नुपर्ने हुन्छ क्या। अब यो फर्मुला त यत्रो के हो भन्ने जस्तो लाग्यो होला, तर तपाईँले यति कुरा याद गर्नु छैन, यति पछाडिपट्टिको याद गर्नु पर्दैन। अनि पछि जतिवटा याम भयो नि भन्नाले अब हाम्रो यहाँ चाहिँ m1 m2 m3 छ, त्यही भएर चाहिँ हाम्रो m1 m2 m3 सम्म जानु पर्यो। र हाम्रो जुन यो भ्यालु छ नि यो 2 भ्यालु यो 3 भ्यालु, यो भनेको m1 m2 m3 हो क्या, बुझ्नुभयो नि। त्यही भएर मैले चाहिँ भ्यालु टक्क ल्याएर राखिदिन्छु 1 - 6
हैन। अनि समेसन डी स्क्वायर भनेको कति हो 110 प्लस याम1 भनेको कति छ 2/12 अनि भनेको 2 स्क्वायर माइनस 1 प्लस 2/12 फेरि 2 स्क्वायर माइनस 1 प्लस अब फेरि 3/12 3 स्क्वायर माइनस 1 बाई यान भनेको कति हो हाम्रो 8 हो क्यारे 8 स्क्वायर माइनस 1 हुन्छ र यो गर्दाखेरि हाम्रो माइनस 0.34 आउँछ हैन। अब हाम्रो फेरि यसलाई पनि इन्टरप्रेट गर्दियौँ त्यो गर्दाखेरि राम्रो हुन्छ क्या। अब यो के छ नेगेटिभ छ हैन नेगेटिभ छ। अब फेरि के छ लो डिग्री कोरिलेटेड छ के हैन। हो यति लेखिदिँदा हुन्छ अलि राम्रोसँग मिलाएर लेख्नु होला। मैले चाहिँ जस्ट हुन्छ नि भनिदिएँ मात्रै यति मात्रै हैन। ल अब यति गरेपछि हामी अब हाम्रो अर्को प्रकारको क्वेसन चाहिँ यस प्रकारको रहेको छ हैन। यसमा चाहिँ हाम्रो फेरि 3वटा छ क्या। अब यसमा हामीले के गरिदिन्छौँ भन्दा एउटा चाहिँ R1 R2 R3 मानिदिन्छौँ हैन। र मैले डाइरेक्ट R1 R2 कसरी भने भन्दा यहाँ रिपिटेड छैन क्या नम्बरहरू हैन। त्यही भएर मैले अब R1 मानिदिन्छु यो अलिकति लामै जान्छ त्यही भएर चाहिँ उ गरे R1 मानिदिन्छु R2 मानिदिन्छु फेरि R3 मानिदिन्छु हैन। अब फेरि मैले के गरिदिन्छु अब D1 भनेर हैन R1 माइनस R2 गर्छु फेरि D2 भनेर R2 माइनस R3 गरिदिन्छु फेरि D3 भनेर हैन के गरिदिन्छु मैले R1 माइनस R3 गरिदिन्छु हैन। अनि यसपछि चाहिँ अब मैले D1 को स्क्वायर D2 को स्क्वायर र D3 को स्क्वायर गरिदिन्छु क्या बुझ्नुभयो नि। अब म पहिला सुरु सबै कुरा लेख्छु यो अनि हजुरलाई सरर एक्सप्लेन गरिदिन्छु क्या बुझ्नुभयो नि। पहिला सुरु मैले अब यो सरर यो लेख्छु जज 1 को जज 2 को जज 3 को लेखिदिन्छु। अब जज 1 माइनस जज 2 गरेर D1 मा लेखिदिन्छु अनि यहाँ चाहिँ जज 1 यो चाहिँ स्क्वायर गरिदिन्छु फेरि यसमा फेरि के गरिदिन्छु जज 2 माइनस जज 3 को माइनस गरिदिन्छु हैन। अब फेरि यसमा फेरि के गरिदिन्छु जज 1 माइनस जज 3 को हैन। अनि यसै गरी स्क्वायर गरिदिने काम गरिदिएँ हैन। ल पहिला सुरु म सबै यस्तो गरिहाल्छु है त। अब मैले यहाँ R1 R2 R3 को लागि सबैको लागि ताने है त र D1 D2 D3 पनि ताने र D1 D2 D3 को स्क्वायर तानेर पनि एडिसन पनि गरिसकेँ हैन। र यो यस प्रकारले आउँछ र यो टोटल नम्बर सङ्ख्या कति छ 10 छ त्यही भएर यहाँ चाहिँ n = 10 लेखेँ। अब फेरि हामीले यतातिर के गर्नु पर्यो भन्दाखेरि हैन फर अब जज 1 र जज 2 ले हामीले के मानेका छौँ R1 एन्ड R2 भनेर R1 R2 भनेर चाहिँ अब यहाँ फर जज 1 एन्ड जज 2 लेखे पनि हुन्थ्यो है त जज 1 एन्ड 2 भनेर लेखिदियो भने हुन्थ्यो। मैले लेखिदिएँ साइडमा। अब 1 माइनस समेसन D1 स्क्वायर बाई n स्क्वायर माइनस 1 भयो हैन। अब यति भइसकेपछि हाम्रो 1 माइनस अब समेसन यो भनेको कति छ त 58/10 10 स्क्वायर माइनस 1 भयो क्यारे हैन 6 पनि छ। अब यो गर्दाखेरि हाम्रो यसलाई लेख्दिम 0 सरी देखेको रहेन रहेछ सरी 0.64 आउँछ। अब मैले यहाँ चाहिँ R1 र R2 पनि लेखेँ जज 1 र जज 2 पनि साइडमा लेखिदिएँ त यो अलिकति थाहा पाउन सजिलो होस् भनेर हैन। अब यति भइसकेपछि फेरि फर R2 एन्ड R3 भनेर लेखौँ हैन। अब जज 2 र जज 3 भनेर लेखे थाहा पाइहाल्नु भयो हजुरले। 2 र 3 को लागि फेरि हाम्रो के हुन्छ 1 माइनस 6 समेसन D स्क्वायर 2 हुन्छ हैन n स्क्वायर माइनस 1 यो भनेको 1 माइनस 6 इन्टु 206/10 10 स्क्वायर माइनस 1। अब यो गर्दाखेरि हाम्रो माइनस 0.24 आउँछ क्या। अब फेरि लास्ट यसको लागि फर R1 एन्ड R3 R2 हो है त यो लेखेको बुझेको छैन होला। ल अब फेरि R1 र R3 भनेपछि 1 माइनस 6 समेसन D3 स्क्वायर बाई n स्क्वायर माइनस 1 भयो क्यारे 1 माइनस 6 इन्टु 269/10 10 स्क्वायर माइनस 1।
अब यति भइसकेपछि -0.63 आयो। अब हामीले यहाँ के गर्नुपर्छ भन्दाखेरि युज कोरिलेसन कोएफिसिएन्ट भनेर यो भनेको अरे विच पेयर अफ जज हैज नियरेस्ट एप्रोच टु द कम्पिटिसन हैन। अब हामीले यहाँ के गर्नु पर्यो R1 र R2 को चाहिँ पोजिटिभली यहाँ चाहिँ कोरिलेटेड छ हैन। अनि त्यही भएको कारणले गर्दाखेरि हामीले R1 र R2 हामीले के हो D1 हो क्या रे हैन। D1 भनिसकेपछि फेरि R1 र R2 हो क्या रे। त्यही भएर R1 र R2 पेयर जजको चाहिँ नियरेस्ट एप्रोच छ भनेर भन्नु पर्यो क्या। यसमा हाइएस्ट कुन छ? अब यसमा चाहिँ पहिला सुरु तीनटै जान्छौँ र तीनटै मध्ये सबभन्दा पोजिटिभ हुनु पर्यो र हाइएस्ट हुनु पर्यो। भनेपछि कुन छ हाम्रो यो R1 र R2 वाला छ, जज 1 र जज 2 वाला छ। भनेपछि नियरेस्ट एप्रोच पनि यो कम्पिटिसनमा र जजको हिसाबले जज 1 र जज 2 को नियरेस्ट एप्रोच हुन्छ भनेर लेखिदिनु पर्यो क्या है त। अब रिजन लेख्ने कुरा चाहिँ के लेखिदिउँ हियर म लेखिदिन्छु है त सर। पहिला सुरु मैले रिजन चाहिँ यसरी लेखिदिएँ है त। यो रिजन लेखिदिएँ। ल अब हामी अर्को क्वेसनतिर लागौँ। अनि म चाहिँ PDF चाहिँ हैन यो नोटहरु छ नि यो सल्भ गरेको हो। यो चाहिँ वेबसाइटमा हुनेछ। वेबसाइटको डिस्क्रिप्सनमा चाहिँ लिङ्क हुनेछ अथवा चाहिँ त्यो पिन गरेको होला कतै न कतै। नत्र चाहिँ ज्ञानवाला GYANWALA अनि NOTES नोट्स अथवा NOTE नोट भनेर हाल्नु होला। फर्स्टै सुरुमा आउँछ हैन ब्लग पोस्टको। अनि त्यही गरेर चाहिँ हेर्नु होला त्यो चाहिँ है त। अब हाम्रो अर्को क्वेसन चाहिँ के भनेको छ भन्दाखेरि हामीले चाहिँ कोएफिसिएन्ट अफ कोरिलेसन चाहिँ हामीले निकालेका छौँ हैन। तर हामीले चाहिँ त्यो चुज गर्दाखेरि जुन टोटल नम्बर 10 यान चाहिँ 10 हो र कोएफिसिएन्ट अफ कोरिलेसन चाहिँ हामीले चाहिँ यति निकालेका थियौँ। र त्यसमा चाहिँ हामीले चाहिँ एउटा कुरा चाहिँ मिस्टेकली के गर्यौँ भन्दाखेरि 7 लिदिउँ लिन पर्ने थियो, त्यहाँ हाम्रो 9 लिन पर्ने थियो। तर हामीले चाहिँ मिस्टेकली 7 लिदिउँ भनेर भन्यो क्या हैन। अब यस्तो कन्डिसनमा के गर्ने त भनेर भन्दाखेरि पहिला सुरु गिभन कुराहरू लेखौँ। गिभन अब हाम्रो कोएफिसिएन्ट अफ कोरिलेसन हाम्रो कस्तो छ स्पेयरम्यान है त। R भनेको हाम्रो कस्तो छ 0.8 छ, यान भनेको 10 छ हैन। र चाहिँ इनकरेक्ट भनेको 7 हो। हामीले लिन पर्ने थियो कति करेक्ट भ्यालु जुन चाहिँ हाम्रो 9 हो है त। ल अब यति भएपछि चाहिँ हामीलाई के थाहा छ R भनेको 1 - 6 समेसन D स्क्वायर बाई यान स्क्वायर -1 हो भन्ने कुरा थाहा छँदैछ हामीलाई हैन। र यति भइसकेपछि R भनेको हाम्रो कति हो 0.8 हो इक्वल टु 1 - 6 इन्टु अब यो चाहिँ जस्ताको त्यस्तै लेख्नुपर्छ हामीलाई यो थाहा छैन नि त हैन। D स्क्वायर बाई यान भनेको 10 स्क्वायर -1 हैन। अब यति भइसकेपछि हाम्रो यहाँ 0.8 इक्वल टु अब यहाँ चाहिँ एलसीएम लिनु पर्यो। यो भनेको हाम्रो 990 हुन्छ। अब एलसीएम लिँदाखेरि 990 - 6 समेसन D स्क्वायर हैन बाई 990 हुन्छ। अब यसलाई मल्टिप्लाई गरिदिउँ अनि फेरि माइनस पनि गरिदिनु पर्ने हुन्छ है त। भनेपछि हाम्रो अब यो 792 - 990 इक्वल टु -6 समेसन D स्क्वायर हुने भयो। अब यहाँदेखि समेसन D स्क्वायरको भ्यालु भनेको हाम्रो कति आउन जान्छ 33 आयो हैन। अब हामीलाई के थाहा छ समेसन D स्क्वायरको भ्यालु हामीलाई थाहा छ। अब करेक्ट भ्यालु पत्ता लगाउनको लागि हामीले के गरिदिन्छौँ इनकरेक्ट भ्यालु चाहिँ माइनस गरिदिन्छौँ, फेरि प्लस फेरि करेक्ट भ्यालु गरिदिन्छौँ हैन। यति गर्दाखेरि हाम्रो 35 आउन जान्छ। अब हामीले फेरि करेक्ट भ्यालुको लागि हामीले के गरिदिन्छौँ सिम्पली जस्ट यसमा मलाई यत्रै ल्याएर राखिदिन्छौँ 6 इन्टु 35 बाई 10 स्क्वायर -1 हैन इक्वल टु हाम्रो कति हुन्छ 0.78 हुने भयो क्या। बुझ्नुभयो नि। अब यसलाई रिजन दिने चाहिँ हामीले हजुरले जानिहाल्नुहुन्छ के अरे पोजिटिभली हैन। अब 0.5 देखि 0.7 सम्म हाम्रो कति हो मोडरेट हो क्या अरे। तर यो भन्दा अलिकति 0.7 भन्दा अलिकति हाई छ नि त। लगभग 8 हो क्या हैन। लगभग राउन्ड अप गर्दा 8 हुन्छ क्या लगभग। तर त्यसरी भन्न पाइँदैन। त्यही पनि हाम्रो के हो हाइली मोडरेटेड हैन पोजिटिभली कोरिलेटेड छ भनेर यस्तो लेखिदिए पनि हुन्छ। ल अब हामी अर्को क्वेसनतिर अगाडि बढौँ। ल अब हामी यो लास्ट क्वेसन हो है हाम्रो यो कोरिलेसन र रिग्रेसन भन्ने च्याप्टरको हैन। अब यसमा चाहिँ हाम्रो के छ भन्दाखेरि फ्रम अ गिभन बाई भेरिएबल फ्रिक्वेन्सी डिस्ट्रिब्युसन फाइन्ड आउट देयर इज एक्जिस्ट रिलेसनसिप बिट्विन
द एजेस अफ वाइफ एन्ड हस्बेन्ड एन्ड टेस्ट फर द सिग्निफिकेन्स अफ द रिजल्ट एन्ड इन्टरप्रेट द रिजल्ट भनेर भनेको छ होइन। मैले हजुरहरूलाई देखाइसकेको छु, के अरे मैले फर्मुला दिइसकेको छु होइन को पिडिएफ। अब त्यसमा चाहिँ हाम्रो यो कोरिलेसन कोएफिसिएन्ट भनेर यो छ नि, यो वाला फर्मुला युज गर्नुपर्ने हुन्छ यसमा। र हामीले यसमा चाहिँ फेरि यो जुन सिग्निफिकेन्टको कुरा गरेको छ नि, हो सिग्निफिकेन्टको कुरा गरेकोमा हामीले यिनी यहाँको कुराहरू युज गरेर चाहिँ यो सल्भ गर्ने हो। यो मलाई थाहा छ अरूभन्दा एकदमै झन्झटिलो भन्छु क्या मैले होइन। यो च्याप्टरकै होइन सबभन्दा झन्झटिलो क्वेसन मध्येको हो। मैले यस्तो टेबल बनाइसकेको छु होइन। अब यो टेबल देखेर चाहिँ नतर्सिनु होला, यस्तो खालको क्वेसन चाहिँ अहिलेसम्म चाहिँ नआएको, तर होइन कुनै न कुनै बेला यो 10 मार्क्समा सोध्ने क्वेसन हो क्या यो होइन। कुनै न कुनै सेमलाई सोध्छ यो होइन। यो जुन सेम पनि पर्न सक्छ, यो अहिलेको सेम पनि पर्न सक्छ, अथवा आउनेवाला जुन सेम हुन्छ नि नयाँ सेमहरू त्यो पनि पर्न सक्छ क्या। त्यही भएर इम्पोर्टेन्ट मध्येको क्वेसन नै हो यो भन्नु पर्दाखेरि। ल अब हामीले यसमा चाहिँ के फिल गर्नुपर्ने हो, कहाँ के गर्नुपर्ने हो सबै कुरा गर्दै जाऊँ है त, बुझ्नुभयो नि। यसलाई चाहिँ सबै कुरा राम्रोसँग हेरौँ होइन। यो लास्ट क्वेसन हो, नआत्तिकिन हेरौँ। अब मैले यहाँ चाहिँ जुन यो एक्स लेखेको छु नि होइन, यो एक्स लेखेको र जुन यहाँ वाइ लेखेको हो नि, यो भनेको एउटै फर्मेटको हो क्या भन्नाले। अब हामीले के गर्दैन भन्दाखेरि 15 + 25, 15 + 25 गर्ने, यो भनेको 40 / 2 भनेको 20 भनेको यसको होइन मिड भ्यालु टाइपको तान्ने हो क्या। भनेपछि हाम्रो कति हुँदो रहेछ यहाँ 20 हुँदो रहेछ होइन। यसै गरी अब यसको पनि सबै यहाँसम्म तान्ने है त। अब यस्तै गरी यसको पनि होइन। अब 20 + 30 भनेको कति हो 50, अनि 50 / 2 भनेको 25 हो। यसै गरी अब सबैको तान्ने होइन। अब यसको यहाँ कति हुन्छ 35 हुन्छ, 45 हुन्छ, 55 हुन्छ, अनि त्यसपछि 65 हुन आउँछ होइन। र यसको पनि हाम्रो यसै गरी कति हुन्छ 30 हुन्छ, 40 हुन्छ, 50 हुन्छ, अनि हाम्रो यहाँ 60 हुन्छ। अब यो यु ड्यासमा अब मैले के गरिदिन्छु, अब यो ए र बी छ नि, यो भनेको चाहिँ जुन यहाँ वाइ छ नि, वाइ मध्येबाट एउटा भ्यालु चुज गरिदिउँ होइन। अनि त्यसपछि हामीले यो एक्सबाट एउटा भ्यालु चुज गर्छौँ। अब मैले यहाँ चाहिँ 40 चुज गरिदिन्छु होइन। र अब यी दुइटाको डिफ्रेन्स, यी दुइटा बिचको डिफ्रेन्स कति छ 10 छ होइन। र बी चुज गर्ने बेला पनि एउटा कुनै जुन चुज गरे पनि हुन्छ है त। अब मैले यहाँ चाहिँ 45 चुज गरिदिएँ र यी दुइटा बिचको डिफ्रेन्स, सरी यी दुइटा बिचको जुन डिफ्रेन्स छ नि होइन, यी दुइटा बिचको डिफ्रेन्स, सरी लेखेको रहेन रहेछ डिफ्रेन्स हो क्या अरे। डिफ्रेन्स कतिको छ त हो त्यही कुरा हामीले लेखेको होइन। भनेपछि यहाँ पनि डिफ्रेन्स 10 को छ। अब यु ड्यासमा हामीले योबाट गर्छौँ है त। म 2-3वटा गर्छु। पहिला सुरु एक्सकैबाट जाऊँ। एक्स भनेको हाम्रो ल है त, पहिला सुरु मैले चाहिँ यो चाहिँ गर्छु। एक्स भनेको 20 छ -40 / हाम्रो 10 छ होइन। भनेपछि हाम्रो कति हो -2 आयो क्या होइन। अब यसै गरी गर्दै जाँदाखेरि हाम्रो कति आउला फेरि 30 छ क्या अरे। 30 गर्दाखेरि -1, यसै गरी गर्दै खाने अब फेरि 0 आउला, फेरि 1 आउला, 2 आउला होइन। अब यसै गरी यो भी ड्यासको ठाउँमा जानु पर्यो क्या। भी ड्यासको ठाउँमा पनि के आउँछ भन्ने कुरा हो। भी ड्यासको ठाउँमा पनि हाम्रो कति छ पहिला सुरु फेरि यही थिच्नु पर्यो होइन। अब फेरि वाइ भनेको कति छ 25 - 45 चुज गरेको रहेछु मैले होइन। हजुरले चाहिँ जति चुज गर्दा पनि हुन्छ। मैले चाहिँ फेरि 10 चुज गर्छु फेरि होइन, सरी 10 चुज होइन, डिफ्रेन्स 10 भयो। अब फेरि यहाँ चाहिँ कति छ -2 छ होइन। अब फेरि हाम्रो 35 गर्दाखेरि कति हुन्छ त नि भन्ने कुरा हो नि त होइन। क्यालकुलेटरमा डाइरेक्ट गरौँ। फेरि -1, फेरि अब यहाँ 0 आउला, फेरि यहाँ 1 आउला, फेरि 2 आउला होइन। अब यो भयो, बुझ्नुभयो नि त यो कुरा सबैले बुझ्नुभयो। अब यति भइसकेपछि जुन हाम्रो यो डिफ्रेन्स छ नि, यो एजेस अफ हस्बेन्ड भनेको चाहिँ यस्तरी छ नि त होइन। एजेस अफ हस्बेन्डमा कति छ 5। अब सानो लेखौँ है यहाँ त, सानोमा लेखेँ किनकि अहिले यहाँ काम लाग्छ क्या सबै हरेक हुन्छ नि। यहाँ चाहिँ हरेक अलिकति स्पेसको यहाँ कुनै न कुनै काम लाग्छ। त्यही भएर मैले कतै ठुलो गराएको छु, कतै केही सानो गराएको होला होइन। अब फेरि ड्यास ड्यास, फेरि ड्यास ड्याससम्म जानु पऱ्यो होइन। फेरि कति छ 9 हुन्छ होइन, फेरि 10 छ, अनि फेरि 1 छ, फेरि ड्यास छ, फेरि ड्यास छ। सरी यहाँ बिग्रिसकेछ, माथिपट्टि गराइदिन्छु मैले 5। यसलाई चाहिँ म परिसर मेटाइहाल्छु है त। अब मैले यो भरेँ होइन, यो वाला पार्ट चाहिँ काम लाग्दैन, त्यही मैले अलिक कोर दिएँ। अहिले फेरि मैले भर्खर यहाँ मिस्टेक गरेँ नि त, त्यस्तै गरी अब अहिलेमा मैले केही पनि गरेको होइन। 20 देखि 30 को कति छ 5 छ, अनि सररको भरिदिने होइन। अनि फेरि यो हाम्रो हस्बेन्डको एज हो नि त होइन। त्यही भएर हाम्रो
यसरी सर्लक भर्दिएको मात्रै हो कि यही कुरा भर्दिएको मात्रै हो, यही कुरा भर्दिएको मात्रै, अरू केही पनि गरेको भने। अब हामीले इम्पोर्टेन्ट छ कि यहाँनिर। अब के गर्ने त भन्दाखेरि योबाट यो यतापट्टि आउँछ, फेरि यो कतै आयो यतापट्टि आयो हैन 4। अब हामीले के गर्नु पर्यो 2 × 2 भनेको प्लसमा हुन्छ के अरे, यो माइनस माइनस प्लस भइहाल्यो 4 भइहाल्यो। अब 5 × 4 भनेको कति हो 20 हैन। अनि फेरि अब हामीले के गर्नु पर्यो 1 र अब सरी 2 र यहाँ 1 भनेपछि 1 र 2 कति भयो माइनसमा प्लसमा गइहाल्यो हैन। अनि फेरि 2 9 जा 18 भयो। अब फेरि यो यतापट्टि र यतापट्टि मल्टिप्लाई गर्दा 0 हुन्छ, 0 3 जा कति हुन्छ 0 हुन्छ, फेरि -2 हुन्छ हैन। यहाँ यसमा यो केही पनि हुँदैन के, यो 0 हो। अब केही पनि हुँदैन हैन यो ड्यासमा। अब यो ड्यासमा पनि केही हुँदैन। अब यसै गरी फेरि हाम्रो कति हुन्छ यो यतापट्टिबाट आयो, यो यतापट्टिबाट आयो भनेपछि 1 × 1 भनेको -1 × -1 भनेको 1 भयो, 10 भइहाल्यो। यहाँ लेखेको देखिरहेको छैन, नत्र म जुम गरिदिउँला उसमा रिड गर्दाखेरि। अनि त्यसपछि फेरि हाम्रो कति हुने भयो यो यतापट्टिबाट 1 आयो, यतापट्टिबाट 0 आयो भनेपछि यो पनि कति हुने भयो 0 भइहाल्ने भयो क्या अरे हैन। फेरि यतापट्टिबाट यहाँ 1 आयो, यतापट्टिबाट नेगेटिभ र पोजिटिभ भनेपछि नेगेटिभ भइहाल्नु भयो भनेपछि -2 भइहाल्नु भयो क्या अरे, -2 भइहाल्यो हैन। अब फेरि यतापट्टि ड्यास छ भनेपछि केही जानु परेन, यसमा पनि जानु परेन हैन हामीले। अनि यो वाला हाम्रो सर्लक्क 0 हुन्छ, किन भन्दाखेरि 0सँग गर्नुपर्छ हामीले, सबै 0 हुन्छ त्यसो भए हैन। यसमा चाहिँ मैले 0 लेखिदिन्छु 0, यो 12 हो हैन, यहाँ पनि 0 है, फेरि यहाँ पनि हाम्रो के नै हुन्छ 0 नै हुन्छ हैन। अब फेरि हामी के जानु पर्यो यसमा पनि केही हुँदैन, फेरि यो पनि टर्म 0 हुन्छ, किन यहाँ 1 छ, यतापट्टिबाट यहाँ 1 आयो, 1 × 0 भनेको 0 हुन्छ। फेरि यहाँ आउँछ 1, फेरि यतापट्टिबाट पनि 1 हुन्छ, 1 × 1 भनेको 1 नै भयो। अनि यहाँ कति हुन्छ 16 नै भयो, 16 भयो हैन। यतिसम्म चाहिँ बुझ्नु भएको छ। अब फेरि हाम्रो कति हुने भयो यहाँ 1 आयो, त्यहाँ भनेको 2 आयो हैन, 2 भयो, 5 2 जा 10 भयो हैन। भनेपछि यतिसम्म बुझ्नुभएको छ। अब फेरि हाम्रो कति भयो यहाँ चाहिँ हुँदैन, यहाँ पनि हुँदैन, यहाँ पनि हुँदैन। अब फेरि 2 1 जा 2 भनेपछि 2 भयो। अब 4 2 जा 8 भइहाल्ने भयो क्या, हुँदो नि, यहाँ चाहिँ 8 भइहाल्यो। अब 2 2 जा 4 भइहाल्यो हैन, फेरि 4 2 जा हाम्रो 8 नै भइहाल्यो। यतिसम्म चाहिँ बुझ्नु भयो हैन, यतिसम्म चाहिँ बुझ्नु भयो हैन। अब यसपछि हामीले के गर्नु पर्यो भन्दाखेरि जुन यो एफ छ नि हो, एफमा चाहिँ हामीले के गरेको हो भन्दाखेरि अब यो यतिसम्म बुझिसकेपछि अब एफमा हामीले के गर्दिने यतापट्टिको जुन सबै छ नि यो 5 9 3 के 5 9 3 जुन पेनले लेखेको होला 5 + 9 + 3 लेख्ने। अनि यो भनेको जोडेर हाम्रो 17 हैन। फेरि 10 + 25 + 2 गर्दा हाम्रो कति हुन्छ सबै लेखिदिने क्या 37 हुन्छ। फेरि 15 25 अनि सर्लक्कै यसरी जोड्ने के, यो पेन्सिलले लेखेको होला नजोड्ने, तलपट्टिको पेनले लेखेको होला टर्म मात्रै जोड्ने। 6 यो कुरा जोड्यौँ हैन। अब फेरि हामीले अरू केही पनि गर्नु पर्दैन, 17 × -2 गरिदिने हो भनेपछि -34 आउँछ क्या। अब यस्तै गरी फेरि हामीले के गर्नु पर्यो योसँग 17 × 4 गरिदिनु पर्यो क्या 64 हैन, अरू केही नै गर्नु परेन। अब यसमा चाहिँ यो दुईटा वालामा चाहिँ मल्टिप्लाई नै गर्ने हो हैन, यो टर्म र यो टर्म, फेरि यो टर्म मल्टिप्लाई गर्ने र यसलाई चाहिँ स्क्वायर गरेर मल्टिप्लाई गर्ने। तर यसमा चाहिँ के गर्ने भन्दाखेरि यो जुन छ नि पेन्सिल लेखेको यसलाई चाहिँ एड गर्ने हो क्या। अब यो चाहिँ जानिहालिन्छ हैन, पहिला सुरु म त्यसो भए यसलाई सर्लक एकचोटि भरिहाल्छु हैन। अनि यो टर्ममा चाहिँ हामीलाई है त अब एफ यु ड्यास × भी ड्यास टाइपको छ नि, यसमा चाहिँ हामीले जुन यो छ नि यो पेन्सिलले लेखेकोलाई चाहिँ जोड्ने हो क्या। 20 + 18 भनेको कति भयो 38। अब फेरि 10 + 0 - 2 भनेको 8 हैन। फेरि अब 0
0 0 मात्रै छ के अरे हैन। यो भनेपछि यहाँ कति नै हुने भयो 0 नै हुने भयो हैन। अब फेरि हाम्रो 10 + 16 भनेको 26, 8 + 8 भनेको फेरि हाम्रो 16 हुने भयो। यतिसम्म भयो हैन। अब यति गरिसकेपछि अब मैले चाहिँ यहाँनिर चाहिँ यसलाई चाहिँ म लेख्न कोसिस गर्छु, अटाउँछ कि अटाउँदैन भन्ने कुरा मात्रै हो। समेसन एफ यु ड्यास समेसन एफ यु ड्यास स्क्वायर हैन। फेरि समेसन एफ यु ड्यास भी ड्यास इक्वल टु भनेर यस्तरी लेखिदिएँ। अब यति भइसकेपछि फेरि अब यो वाला टर्ममा के गर्ने हो त नि भनेर सोच्नु भएको होला के अरे। अब यो वाला टर्ममा पनि अरू केही गर्ने होइन, यतापट्टि यो यसरी सर्लक्क यो जोड्ने कि यो पेनले लेखेको वाला टर्म मात्रै जोड्ने। 5 मात्रै छ भनेपछि 5, अरू कुनै पनि छैन के अरे। 9 + 1 भनेको 10, 10 + 10 भनेको कति भयो 20। यही पेनले लेखेको वाला टर्म मात्रै जोड्ने के। अब फेरि यो जोड्ने हैन, फेरि यो जोड्ने, फेरि यो जोड्ने हैन। यसो जोडौँ है त। यो जोड्दाखेरि हाम्रो कति हुन जान्छ 44 हुन जान्छ। फेरि अब 4 + 4 8, 8 + 16 भनेको 24 हैन। फेरि 5 + 2 भनेको 7। अब यसै गरी यसमा फेरि बीसँग मल्टिप्लाई गर्ने, यी दुईटामा फेरि मल्टिप्लाई नै गर्ने हो हैन। कसरी भन्दाखेरि 5 × 2 गर्ने क्या। 5 × 2 = -10, अब -20, 20 × -1 फेरि 44 × 0 भनेको 0 भएर फेरि 24 × 1 भनेको 24 नै भइहाल्ने भयो। फेरि 7 2 = फेरि 14 भइहाल्ने भयो हैन। अब फेरि स्क्वायरवाला टर्ममा पनि के गर्ने 5 × 4, 5 4 = 20 हैन। अब फेरि 20 नै हुने भयो, तर चाहिँ हाम्रो पोजिटिभ हुने भयो। फेरि यो चाहिँ 0 नै हुने भयो। अब यो फेरि 24 नै हुने भयो। अब फेरि 7 × 4, 7 4 = 28 हैन। यो भ्याइयो। अब यसमा फेरि अघिनेको जस्तै गरी एड गर्ने हो, तर अब चाहिँ यो हुन्छ नि सिधा सिधा एड गर्ने क्या। 20 भनेपछि अब अरू कुनै पनि छैन पेन्सिलले लेखेको टाइपको भनेपछि अब मैले यसमा पनि पेन्सिलले लेखिदिएँ है त 20 लेखेँ। अब फेरि यो जोड्दाखेरि हाम्रो कति आउँछ 28 आउँछ। यो जोड्दाखेरि हाम्रो 0 आउने भयो। फेरि अब यो र फेरि यो पनि गर्नु पर्यो। अब फेरि यो जोड्दाखेरि हाम्रो 22 आउँछ र यो जोड्दाखेरि हाम्रो 18 आउँछ हैन। अब फेरि हाम्रो यहाँको के हुने भयो दुईटैको हुन्छ नि एउटै टाइपको आउनुपर्छ क्या। समेसन एफ पनि लेखिदिहालौँ यहाँ। अब समेसन एफ यु ड्यास समेसन एफ सरी यो भी ड्यास होइन भी ड्यास फेरि समेसन एफ यु ड्यास भी ड्यास हुन्छ क्या। अब मिलेछ कि छैन भनेर हेर्नको लागि मैले चाहिँ के गरिदिन्छु भन्दाखेरि पहिला सुरु यस्तो गरेर चाहिँ यसको टोटल सम गर्छु है त। 17 + 37 अनि +15 +25 +6 भनेको हाम्रो 100 आयो हैन। अब यसै गरी फेरि यतापट्टि पनि कति आयो भनेर लेख्छु है त। यतापट्टि पनि लेख्छु है त। फेरि 20 + 5 + 44 + 24 + 7 फेरि 100 आयो नि। हो यसै गरी अघि नै भर्खर मैले यसमा चाहिँ सबै कुरा सिमिलर आउनुपर्छ भनेर भनेको थिएँ, तर कस्तो खालको कुरा सिमिलर आउनुपर्छ भन्दाखेरि जस्तै समेसन एफ यो त सेम आउनु पर्यो नि। भनेपछि दुईटैको 100 आएको छ भनेपछि यो ठिक छ हैन। अब यसमा चाहिँ फेरि के हो समेसन एफ यु ड्यास हो, फेरि समेसन भी ड्यास त एउटै आउँदैन ठिक छ। तर फेरि हाम्रो के आउनु पर्यो समेसन एफ यु ड्यास भी ड्यास 88 आयो, फेरि समेसन एफ यु ड्यास भी ड्यास 88 आयो भनेपछि योसम्म चाहिँ ठिकै छ हैन। अब म यसलाई चाहिँ अहिले अर्कोमा लेख्ने बेला चाहिँ राम्रोसँग लेखौँ ल। हो यो कुरा हामीलाई होल कुरा चाहिएको क्या। अब हामीलाई के थाहा छ फर्मुला यहाँ छँदैछ हैन। अब यो फर्मुलामा लगेर हामीले डाइरेक्ट लगेर राखिदिने मात्रै हो क्या। बुझ्नु भयो नि, डाइरेक्ट लगेर राखिदिने मात्रै हो। र यहाँ चाहिँ जुन यो समेसन एफ छ नि यो भनेको नै यान हो क्या, भनेको 100 हो क्या। हुँदैन नि। अब म चाहिँ यो कुराहरू चाहिँ सबै कुराहरू चाहिँ यसमा टिप्छु हैन। अनि त्यसपछि फर्मुला पनि लेख्छु अनि सर सल्भ गरौँ है त। मैले यो चाहिने कुराहरू यसमा लेखिसकेँ, फर्मुला पनि लेखिसकेँ। अब ड्याङडुङ के गर्ने भ्यालु हाल्ने अनि क्यालकुलेटर थिच्ने मात्रै काम हो क्या अब हाम्रो। इन्टु अब हाम्रो 88 हैन 88 माइनस फेरि एफ यु ड्यास भनेको -34
फेरि इन्टु भी ड्यास भनेको त 8 बाई फेरि अन्डर रुट 100 इन्टु 154 सरी अब यहाँ चाहिँ माइनस फेरि भी ड्यास भनेको चाहिँ -34 यु ड्यासको मैले राखेको छु कि के हो 1 युको राखेको रहेछु भी ड्यास भन्दैछु फेरि के छैन अन्डर रुट n भनेको 100 फेरि भी ड्यासको स्क्वायर भनेको हाम्रो कति छ 92 माइनस फेरि अब भीको भनेको 8 को स्क्वायर गइहाल्यो। अब यो गर्ने क्रममा क्याल्कुलेटर थिच्नु है त मैले गर्दाखेरि हाम्रो 0.7952 आयो हैन। अब फेरि हाम्रो यहाँ के पनि भनेको छ भन्दाखेरि सरी यो आएको यति भयो हैन। अब हाम्रो यहाँ तान्न भनेको चाहिँ के हो भन्दाखेरि फाइन्ड आउट इफ देयर एक्जिस्ट एनी रिलेसनशिप बिट्विन एजेस अफ हस्बेन्ड र वाइफको हैन एन्ड टेस्ट फर द सिग्निफिकेन्स अफ द रिजल्ट एन्ड इन्टरप्रेट द रिजल्ट भनेर भनेको छ। अब हामीले सिग्निफिकेन्टको लागि हामीले के तान्न पर्ने हुन्छ भन्दाखेरि फेरि यो कम्पेयर गर्नुपर्ने हुन्छ के आर र पिई कम्पेयर गर्नुपर्ने हुन्छ। के हो यो त प्रोबेबल इरर हैन। अब प्रोबेबल इररको फर्मुला सरी देखेको रहेछ प्रोबेबल इररको फर्मुला हाम्रो यही नै हो हैन। अब पहिला सुरु फेरि म पहिला सुरु यो आरलाई चाहिँ इन्टरप्रेट गर्छु र फेरि यो यही फर्मुला युज गरेर प्रोबेबल इररको फर्मुला युज गरेर फेरि यो निकाल्छु हैन प्रोबेबल इरर आर निकाल्छु अनि ती दुईटालाई चाहिँ कम्पेयर गर्छु। यदि हाम्रो आर चाहिँ सानो आयो प्रोबेबल इरर भन्दाखेरि नट सिग्निफिकेन्ट हुन्छ। यदि आरको भ्यालु चाहिँ ठुलो आयो भन्दा केसँग 6 मल्टिप्लाई गर्दाखेरि प्रोबेबल इररसँग भन्दाखेरि द भ्यालु अफ देन द भ्यालु अफ आर इज सिग्निफिकेन्ट भनेर लेखिदिने अरू केही पनि गर्नु पर्दैन। अब पहिला सुरु म यसलाई चाहिँ इन्टरप्रेट गर्ने काम गरिदिइहाल्छु है त इन्टरप्रेट गरिहाल्छु म। अब मैले रिजन पनि लेखिदिएँ हैन इन्टरप्रेट पनि गरिदिइसकेँ कुनवाला पार्टलाई इन्टरप्रेट गरेको पहिला सुरु जुन हाम्रो यो आरवाला टर्म छ नि आरवाला चाहिँ यति आयो। यो भनेको चाहिँ हाम्रो चाहिँ हाई डिग्री पोजिटिभली कोरिलेटेड रिलेसन रहेछ हाम्रो के बिचमा एज अफ हस्बेन्ड र वाइफको बिचमा हैन भनेर लेखेँ। अब मैले हाम्रो यहाँ फेरि सिग्निफिकेन्टको कुरा पनि गरेको छ हैन। सिग्निफिकेन्टको कुरा पनि गराउनको लागि हामीले पहिला सुरु प्रोबेबल इरर तान्यौँ त्यसको लागि चाहिँ फर्मुला यो रहेछ हैन। त्यो गर्दाखेरि हाम्रो प्रोबेबल इरर भनेको हाम्रो कति आयो यति आयो। यो चाहिँ हाम्रो यदि 6 सँग मल्टिप्लाई गर्दा पनि हाम्रो जुन आर छ नि आर भनेको 0.7952 हो यो चाहिँ हाम्रो ठुलो रहेछ के भनेपछि यसको मतलब के रहेछ भ्यालु अफ आर चाहिँ यो चाहिँ सिग्निफिकेन्ट रहेछ भनेर भनिदिउँ र इन्टरप्रेट गर्ने कुरा चाहिँ दुईटा इन्टरप्रेट गरिसक्यौँ यति नै हो के हैन। यो चाहिँ अलिकति झन्झटिलो छ मलाई थाहा छ किन भन्दाखेरि मैले नै यही गराउनको लागि 10-15 मिनट लाग्यो होला कि मलाई यो तर्कसर्क तान्न हैन कोर्नको लागि कहाँ के हो भनेर बुझ्नको लागि आफैलाई हैन यो चाहिँ अलिकति झ्याउला छ। त्यही भएर नै मैले यहीवाला पार्टलाई चाहिँ मैले दुईटा सेक्सनमा डिभाइड गरेको। यो मलाई थाहा छ 1 घन्टाको 2 घन्टाको भिडियो हुन्छ नि एकैचोटि अपलोड गर्दा 1 घन्टा हुन्छ नि 30 मिनटको भिडियो चाहिँ डाइरेक्ट अपलोड गर्दा पनि हुन्थ्यो हैन। तर चाहिँ यो चाहिँ अलिकति बुझ्न पर्नेवाला कुरा छ नि त त्यही भएर चाहिँ मैले दुईटा पार्टमा डिभाइड गरिसकेपछि अलिकति हजुरलाई पनि हेर्न सजिलो हुन्छ भनेर मात्रै गरेको। र हामी चाहिँ 1K सब्सक्राइबरको एकदमै नजिक छौँ त्यही भएर 1K सब्सक्राइबरलाई चाहिँ पुऱ्याइदिउँ है त सबैले जना सब्सक्राइब गरौँ लाइक गरौँ सेयर गरौँ सक्दो साथीहरू बिच हैन। ल आजको लागि चाहिँ यति नै। अब हामी अर्को भिडियोमा भेटौँला है त।